फेरि अर्को सिमिलर टाइपको क्वेसन भ्याट सम्बन्धी छ, यो तपाईँलाई अलिक प्र्याक्टिसको लागि राम्रो हुन्छ। जस्तो त्यो तरिका भनेको त्यही हो, जस्तो के छ भन्दाखेरि मार्क प्राइस भनेको के छ त भन्दाखेरि अफ टिसर्ट इज आरएस 1500 छ। अघिनको केसमा भनेको चाहिँ 5000 थियो, अब यो केसमा भनेको 1500 छ। वाट इज द सेलिङ प्राइस विथ 13% भ्याट भनेको छ। अब अघिल्लोको केसमा भनेको जस्तो 5000 थियो अनि 13% भ्याट थियो भने अहिलेको केसमा भनेको यो भ्यालु मात्र फरक भएको छ। त्यसो भएको हुनाले यसमा तपाईँले अलिकति प्र्याक्टिस हुन्छ। अब हामी के गर्छौँ भन्दाखेरि सोलुसन लेख्छौँ। हियर भनेको के लेख्ने भन्दाखेरि पहिला हामीले सेलिङ प्राइस भनेको कति भन्दाखेरि आरएस 1500 यसरी लेख्नु। अब यो किन भन्दाखेरि तपाईँलाई थाहा नै छ, किनभने जस्तो डिस्काउन्ट इज नट गिभन भनेर तपाईँ यसरी लेख्नुहोस्। अनि त्यसै गरी भ्याट भनेको कति छ भन्दाखेरि 13% यसरी लेख्नुहोस्। अब तपाईँले के गर्ने भन्दाखेरि सेलिङ प्राइस विथ भ्याट भनेको के गर्नुहोस् भन्दाखेरि अब तपाईँले डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ 1500 लेख्नुहोस् प्लस 1500 भनेको 13% यसरी लेख्नुहोस्। यसरी डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ तपाईँले। अब यो दुईवटाले जिरोले दुईवटा जिरो काट्नुहोस्। तपाईँले 1500 प्लस यो 15 × 13 भनेको कति हुन्छ भन्दाखेरि 195 हुने रहेछ। अब यो भनेको टोटल कति भयो भन्दाखेरि आरएस 1695 हुने भयो। सो सेलिङ प्राइस विथ भ्याट भनेको 1695 रहेछ, यसलाई तपाईँले फाइनल आन्सर लेख्नुहोस्। सो यो तरिकाले तपाईँले कुनै पनि डिस्काउन्ट नदिँदाखेरि यो तरिकाले गर्नुहोस्। यो जस्ट मैले तपाईँलाई सिम्पली प्र्याक्टिसको लागि मात्र यो गरेको हो।